लागै मा बुलाके इस पाले त घर बारे होला के लछौरी लेऊ बैना बछौरी लेऊ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन नेपाल आइडलको सबै प्रतिस्पर्धीहरू एकदमै राम्रो लाग्छ है अस्मिताको पनि त्यत्तिकै राम्रो स्वर छ यो नेपाल आइडलको चाहिँ म एकदमै ठुलो के भन्छ दर्शक हुँ म एकदम हेरिरहेको हुन्छु कहीँ छुट्यो भने पनि म त अथवा युट्युबमा गएर पनि हेरिरहेको हुन्छु एकदम www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा बाबाहरू नमस्कार यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ म श्याम हरि शिव भक्ति छु सिङ्गिङ रियालिटी सो नेपाल लोक स्टारको अब आज औपचारिक घोषणा गरेसँगै यो सोले एकाएक चर्चा पाएको छ प्रतीक्षा छ कि लोकगीतसँग सम्बन्धित यो रियालिटी सो कस्तो बन्ला कस्तो रहला भन्ने कुरा अहिले यति बेला मसँग दुईजना नेपाल लोक स्टारका जज हुनुहुन्छ जसको लोक तथा दोहोरी गीतमा छुट्टै वर्चस्व छ नाम हो गायिका सुनिता दुलाल र गायक रामजी खाँड आउनुहोस् यी दुईलाई नेपाल लोक स्टार सम्बन्धित रहेर म प्रश्न गर्दैछु सुरुवातमा स्वागत गर्छु मेरा दुई अतिथिलाई स्वागत छ धन्यवाद थ्याङ्क यू सो मच महाकसम यति यार राम्रो देखिनु भएको तपाईँ यति राम्रो देखिनु भएको छ मेल भएर होला राम्रो राम्रोको छेउमा राम्री अझ बिचमा कति राम्री धन्यवाद रामसरी राम्रोको राजबाट जाउँ न यार आज यो लोक स्टारको अनाउन्समेन्ट भएर यति राम्रो भएर आएको होइन नि यो खास त यो क्वेसन मलाई भन्दा पनि बिचतिर तेर्स्याउनु पर्ने हो राम्रो त प्लिज यस्तो क्वेसन देखेँ राम्रो हो होइन तर सुनिताजीलाई आज आधा घन्टा बढी समय मेकअपमै लायो हुनसक्छ सबैभन्दा इम्पोर्टेन्ट कुरा त बाहिरी आवरणभन्दा पनि भित्री मन राम्रो हुनु पऱ्यो म चाहिँ सायद आवरणमा पनि राम्री देखिएछु क्यारे भित्री मन मेरो साह्रै राम्रो छ त्यसरी म पूर्ण छु होइन त भौतिक जवाफ दिनुहुन्छ क्या मिलाएर अब हामी लोक स्टारमा केन्द्रित हुन्छौँ नेपाल लोक स्टार अहिले दुई सिङ्गिङ रियालिटी सोको निकै चर्चा छ नेपालमा द भोइस अफ नेपाल र नेपाल आइडल सिजन 2 द भोइस अफ नेपालको फिनाले पनि भइसकेको छ र नेपाल आइडल सिजन 2 को फिनाले हुँदैछ त्यसको यो सङ्घारमा तपाईँहरू आबद्ध रहेको नेपाल लोक स्टारको घोषणा गरिएको छ आज अलिकति सुरुवातमा रामजी सरबाट जान्न चाहन्छु नेपाल लोक स्टार कस्तो प्रकारको सो हो यो नेपाल लोक स्टार नेपालमा नेपाली लोकगीत सङ्गीतलाई र नेपाली लोक आवाजलाई बाहिर ल्याउने एउटा रियालिटी सो हो नेपाल लोक स्टार र यो पहिलो पनि हो यो अर्ग्यानिक सो पनि होइन त्यसैले अब हामी चाहिँ वास्तविक गायक गायिकाहरू गाउँ गाउँमा पुगेर खोज्दैछौँ र यो लोक स्टारले त्यही नै काम गर्छ सुनिताजी तपाईँ जजको रूपमा कसरी आबद्ध हुन पुग्नुभयो यो टिमसँग त्यसको ब्याकग्राउन्ड स्टोरी पनि सेयर गरौँ न लोक सङ्गीत भनेको सङ्गीतको जननी हो र लोक सङ्गीतको चाहिँ भनौँ न क्षेत्र यति धेरै फराकिलो भएको छ कि हरेक विश्वमा नै हेर्ने हो भने लोकगीतको महोत्सव होस् अथवा हरेक कार्यक्रमहरूमा पनि लोक कलाकारहरूको उत्तिकै माग छ र त्यति मात्र नभएर हाम्रो नेपाल त झन् कला र संस्कृतिको एकदमै धनी देश होइन लोक सङ्गीत हाम्रो पहिचान हो हाम्रो चाहिँ जिन्दगी जिउने आधार पनि हो हामीले हाम्रो पहिचान नै बिर्स्यौँ भने त हामी नेपाली हौँ भनेर गर्व गर्नुमा त्यसको कुनै औचित्य नै रहँदैन नि त्यसैले नेपाली लोकगीतलाई हाम्रो पहिचानलाई जोगाउनको लागि नै यो कार्यक्रम चाहिँ हुँदैछ जसको लागि चाहिँ गाउँ गाउँमा पिछडिएर रहनुभएका सम्पूर्ण हाम्रो लोकगीत सङ्गीत प्रेमी हाम्रो आदरणीय हाम्रो साना साना भाइ बहिनी जो आउन चाहने प्रतिभा भएर पनि तर आउन नसकेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी गाउँ गाउँमै गएर उहाँलाई टपक्कै टिपेर हामी यहाँ ल्याएर उहाँहरूभित्रका भएका प्रतिभालाई चाहिँ हामी सम्पूर्ण जनमानस समक्ष चाहिँ हामी देखाउने यो कार्यक्रमको प्रयास हो त उहाँहरूको मलाई सबै कुराहरू एउटा एज अ टिमवर्क जजेसहरूको टिम आयोजक कमिटी जुन हाम्रो सहदेव कोइराला भाइ चाहना मिडियाको एकदमै प्रिय हुनुहुन्छ मेरो भाइ उहाँले एउटा उहाँ एकदमै ठुलो दुर्घटनामा पनि पर्नुभएको थियो त्यस्तो अवस्थामा पनि कुनै हतोत्साहित नभएर उहाँ चाहिँ एकदमै चाहिँ आफू उत्तिकै हर्ष उल्लासका साथ होइन म यो लोक स्टारलाई चाहिँ मैले सफल बनाउनु पर्छ भनेर बैशाखी टेकेर उहाँ हिँडिरहनु भएको अवस्थामा वाइ नट मैले किन उहाँलाई साथ नदिने त अभियसली मैले मेरो दुई चारवटा कार्यक्रम
छुट्लान् होइन, मलाई योभन्दा इन्कमको हिसाबले बाहिर होला, तर त्यो सबै कुरा कमाइ मात्रै होइन, पैसा मात्रै होइन। झन्डै 2.5 मिनटको मन्तव्यका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। रामजी सरले एकरो रूपमा सुनिरहनु भएको थियो, मन परिरहेको थियो, मैले सही कुरा एकदम राम्रो, भाषणमा राम्रो कला छ उहाँको होइन, भाषण कला राम्रो सर। अब यो देशव्यापी रूपमा प्रतिभा खोज्ने क्रममा हामीले लोकगीतलाई पनि यो विभिन्न जनरा छुट्याए जस्तो काँठे भाका भनेका छौँ, पश्चिमेली, त्यसै गरी देउडा होइन, ठाडो भाका अझ। अब यसमा चाहिँ यो कसरी हामीले समावेश गर्दैछौँ, यी सबै विधा अट्छन् या कुनै एउटा पर्टिकुलर होइन भाकालाई हामी बढी ध्यानमा राख्छौँ, के छ यो सबै गीत गाउन सक्ने स्वरको हामी खोजी गर्छौँ, गायकको, गायक गायिकाहरूको होइन। अब प्रस्तुतिकरण त उहाँले जस्तै हामी सुदूरपश्चिम गयौँ, उहाँले देउडा भाका गाएर पनि अडिसन दिन सक्नुहुन्छ, अथवा अडिसन छानिएर आएर पनि उहाँहरूले त्यस्तै खालका गीतहरू पनि उहाँहरूले गाउन सक्नुहुन्छ होइन। अब काठ क्षेत्रमा जाँदा उहाँहरूले अडिसनमा काठकै गीतहरू गाउन पनि सक्नुहुन्छ होइन, अथवा सालैजो होइन, कौडा, चुट्का, हरेक अब हाकपारे, पूर्वेली गीतहरू सबै खाले जुन पनि गीत गाउन सक्नुहुन्छ। तर लोक लयमा आधारित गीतहरू जस्तै लोकको अलिकति स्वरहरूमा पनि हामी मौलिकतालाई हुन त अब लोक स्टारको, नेपाल लोक स्टारको आफ्नै एउटा फर्म्याट पनि होला, त्यो हामी पाउँछौँ पनि, कसरी जज गर्ने, कस्तो कस्तो गीतलाई उसलाई जज गर्ने भन्ने कुरा, त्यो फर्म्याटहरू पनि हामी पाउँछौँ होला, फर्मुला पाउँछौँ होला, त्यही अनुसार पनि हामी बोल्छौँ। तर मलाई जहाँसम्म लाग्छ हामी लोकलयमा आधारित सबै खाले सबै भेगका गीतहरू गाउन सक्ने कलाकार जस्तो सुकै गीत गाएर पनि आउन सक्नुहुन्छ, र हामी त्यो मौलिक आवाजलाई चाहिँ हामी खोज्छौँ। सुनिताजी, अब जजको रूपमा तपाईँ यसरी बस्दै गर्दाखेरि जिम्मेवारी र चुनौती कस्तो पाउनु भएको छ, यो सुन्दरतालाई पनि क्यास गर्ने रूपमा कार्यक्रममा राखिएको हामी पाउँछौँ, र त्यससँगै कार्यक्रमको लोकप्रियताको आधारमा अथवा जजकै लोकप्रियताको आधारमा पनि कार्यक्रमको टिआरपी बढाउन पनि प्राय सुन्दरीहरूलाई चाहिँ प्रस्तुत गरेको पाउँछ, तपाईँको गायन पनि छ, सुन्दरता पनि छ, चुनौती र जिम्मेवारी दुवै एकदमै धेरै छ। जिम्मेवारी त झन् भनि नै हालेँ मैले, यहाँदेखि हामी चाहिँ गाउँ गाउँमा पुगेर होइन रामजीजी, हामीले 7-8 प्रदेशमा रहनुभएका हामीले त्यहाँका ट्यालेन्टहरूलाई लिएर आउनु धेरै ठुलो चुनौती छ होइन, र त्यसमध्येमा पनि अब सबैजनालाई लिएर आएर त भएन होइन, अब त्यही मध्येमा पनि हामीले छान्नुपर्ने, तर त्यसमा एउटा चुनौती आफ्नो ठाउँमा छ, तर पनि चुनौतीदेखि सामना गर्न सिक्नुपर्छ, कहिले पनि पछि हट्नु हुँदैन होइन। हामी चाहिँ धेरै ठुलो टिम जाँदैछौँ, हामीभन्दा धेरै अग्रज हाम्रो चाहिँ आदरणीय चाहिँ वरिष्ठ लोकगायक हाम्रो जयनन्द दाई, जयनन्द लामा, अनि हाम्रो चाहिँ एकदमै चर्चित सङ्गीतकार, आफैमा राम्रो गायक होइन, मेरो आदरणीय दाई बिबी अनुरागी हुनुहुन्छ, हाम्रो अहिलेको युवा पुस्ताको एकदमै चर्चित गायक नायक हाम्रो चाहिँ रामजीजी हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी 4 जनाको एउटा टिम वर्कले चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले यो चुनौतीलाई राम्रैसँग सामना गर्न सक्छौँ र राम्रो प्रतिभालाई चाहिँ हामीले लिएर आउन सक्छौँ भन्ने कुरामा म विश्वस्त छु, र हामी एकदम राम्रो प्रयास हामीले गर्नेछौँ। अनि अब सँगसँगै हजुरले भन्नुभयो चुनौती सँगसँगै चाहिँ हजुरले एकदमै जिम्मेवारीको कुरा त मैले भने है, अब जिम्मेवारी अबको समय राम्रो, अबको चुनौती भन्ने कुरा चाहिँ एउटा अर्को चुनौती चाहिँ के छ भन्दाखेरि होइन, र मान्छेले हाम्रो नेपालमा, हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ राम्रो कुरालाई चाहिँ मान्छेहरूले अब समर्थन गर्ने अलिकति कमै छ, त्यसले गर्दाखेरि यसलाई अब के होला त, यसका चुनौतीहरू धेरै छन्, यो यसको चाहिँ के चाहिँ यसको नराम्रो पक्ष के छ भन्नतिर भन्दा पनि हामीले यो नेपाल लोक स्टार गर्छौँ भनेर हामी चाहिँ यति धेरै टिम चाहिँ लागिसकेका छौँ भने अब सम्पूर्ण हजुरहरूले पनि साथ अनि माया समर्थनको एकदम खाँचो छ हामीलाई, त्यसैले हामी सफल हुनेछौँ र हाम्रो चाहिँ उद्देश्य नेपाल लोक स्टार बनाउनको लागि एकदमै सक्षम हुनेछ। राम सर, अब नेपाल लोक स्टारको पहिलो प्राइजको कुरा गरौँ, 50 लाख विजेताले पाउँदैछ, दोस्रो विजेताले पाउँदैछ 25 लाख रुपियाँ, र तेस्रोले पाउँदैछ 10 लाख रुपियाँ, टोटल जोड्दा 85 लाख पुग्दो रहेछ। तर हरेक जजले यो कुरा सस्पेन्स राख्न चाहन्छन् आफ्नो पारिश्रमिकको विषयमा, यति ठुलो विनरले प्राप्त गर्ने पुरस्कार राशि हामीले खुल्ला हृदयले वाचन गरिरहँदा आज तपाईँको मुखारबिन्दुबाट जान्न चाहन्छु, जजको पनि खोल्न मिल्छ नि, खोलिदिनुहोस् यार आज पारिश्रमिक। यस्तो छ, आयोजक टिमसँग
एग्रिमेन्ट नै भएको छ नहोल्ने एग्रिमेन्ट भएको छ होइन अब माग छोरी मान्छेको उमेर अनि छोरा मान्छेको तल उमेर पनि नसोध्नुहोस् उहाँको पारिश्रमिक पनि नसोध्नुहोस् त्यसो भए ह्याप्पी छु उहाँहरूसँग मैले त्यसो भए तपाईँ अहिले उमेर भन्नुहोस् उहाँले पारिश्रमिक गर्नुहुन्छ कुरो मिलिहाल्छ उहाँहरूसँग जे खालको एग्रिमेन्ट भएको छ एकदमै ह्याप्पी छु ह्याप्पी सायद हामी सबै ह्याप्पी छौँ फेरि आँखा त फेरि जहिले पनि सुत्या जस्तो देखिन्छ अनि त्यही भएर अब मेरो जहिले पनि आँखालाई चाहिँ म छायामै राख्छु एकदम होइन चस्मा लगाउँछु फेस चाहिँ ह्याप्पिनेस देखिन्छ तर आँखा हेर्दाखेरि कहिले पनि देखिँदैन सो त्यही भएर जहिले पनि चस्मा लगाइरह हुन्छु अनि एकदमै ह्याप्पी छु उहाँहरूले दिनुभएको पारिश्रमिकमा त्यो हिसाबले पनि मैले एग्रिमेन्ट गरेको छु अब यो कुरा त कतिपय गोपनीयताको कुरा हुन्छ बाहिर नखोलेकै राम्रो पनि हुन्छ होइन सुनिताजी अब तपाईँ यसरी आबद्ध भइरहँदाखेरि मैले अघि सुरुवातमा दुई रियालिटी सोको विषयमा कुरा जोडेको थिएँ नेपाल आइडलको अब ग्रान्ड फिनाले हुँदैछ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पौ 6 गते तपाईँहरू कतिको हेर्नुहुन्छ त्यो सो चाहिँ एकदमै म त नेपाल आइडल अनि भोइस अफ नेपाल कहिले पनि छुटाउँदिनँ एकदमै हेर्छु होइन हाम्रो सिडी विजय अधिकारीजी अस्ति भोइस अफ नेपालको विजय हुनुभयो उहाँ एकदमै राम्रो सिङ्गर गायक होइन हाम्रो मित्र एकदम खुसी लाग्यो उहाँलाई बधाई सँगसँगै एकदमै चाहिँ उहाँको अबको साङ्गीतिक जीवनको पनि एकदम सफलताको शुभकामना अनि मलाई नेपाल आइडलको सबै प्रतिस्पर्धीहरू एकदमै राम्रो लाग्छ है अस्मिताको पनि त्यत्तिकै राम्रो स्वर छ अनि अब एउटाको मात्रै नाम नलिउँ जति पनि हाम्रो त्यहाँ अहिले प्रतिस्पर्धीहरू हुनुहुन्छ सबैजना एकदमै सुमित पाठकको पनि मलाई एकदम राम्रो लाग्छ सुमित पाठकले गाउने हरेक गीतहरू उसको स्टाइल मलाई एकदमै मनपर्छ होइन त्यसले गर्दाखेरि अब सबै कन्टेस्टेन्टहरू एकदम राम्रो हुनुहुन्छ अस्मिता अधिकारी र सुमित पाठकको नाम आइसकेको छ म रामजी सरलाई यो प्रश्न दिन चाहन्छु दुईजना कन्टेस्टेन्ट छुटेका हाम्रो रवि ओर्ड होइन एकदमै राम्रो रवि ओर्ड अनि त्यसपछि हाम्रो विक्रम बराल होइन चारैजना नेपाल आइडलै हो कि त्यो जो भनौँ न फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्ने कुरा कुनै त्यसले मान्यता राख्दैन उहाँहरू चारजना एकदमै राम्रो बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ उहाँहरू चारैजना नेपाल आइडल हो अझ अस्ति भर्खरै मात्र हाम्रो अर्को के अरे अर्को बराल हाम्रो अमित बराल उहाँ आउट हुनुभयो मलाई उहाँ पनि एकदमै मनपर्ने कलाकार होइन त्यसले गर्दाखेरि चाहिँ सबैजना नेपाल आइडल राम सर अब नेपाल आइडलको विषयमा तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ हेरिरहनु भएको होला अब चार प्रतिस्पर्धी मात्रै बाँकी छन् तपाईँको नजरमा पनि आइडल चाहिँ यो व्यक्ति हुन्छ है भन्ने पनि होला के छ एकदम यो नेपाल आइडलको चाहिँ म एकदमै ठुलो के भन्छ दर्शक हुँ म एकदमै हेरिरह हुन्छु कहीँ छुट्यो भने पनि म त अथवा युट्युबमा गएर पनि हेरिरह हुन्छु एकदमै मलाई यो रियालिटी सो मनपर्छ द भोइस अफ नेपाल पनि मनपर्छ अब नेपाल आइडलको कुरा गर्नुपर्दा एकदमै राम्रो राम्रो यसपालि पनि राम्रो गायकहरू छान्नु भएको छ टप फोरमा हुनुहुन्छ मैले अस्ति भर्खर मलाई मनपर्ने त उहाँ हुनुहुन्थ्यो अमित बराल उहाँ चाहिँ बाहिरिनु भयो होइन अब जो जो चारमा हुनुहुन्छ सबै राम्रो हो कि अब भोटिङले उहाँहरूलाई आइडल बनाउने हो भोट गर्नु पर्याउने कला गर्नुहुन्छ मैले अहिले पछिल्लो भोट गरेका छैन तर एकजना मलाई मनपर्छ तर अब एकजनाको नाम लिँदै गर्दाखेरि सायद अरूलाई असर नपरोस् होइन त्यही भएर म प्लिज नलिउँला होइन एकजना चाहिँ मलाई एकदम मनपर्छ सायद मेरो उसमा चाहिँ उहाँ हुन्छ होला जस्तो पनि लाग्छ होइन तर त्यही त भोटिङको कुरा हो भोट जसको बढी आउँछ उही बढी आइडल हो तर आइडल हाम्रो लागि सबै आइडल हुनुहुन्छ सुनिताजीलाई एउटा रमाइलो प्रश्न यो जजहरूमा चाहिँ अझ नारीले चाहिँ स्याड मोमेन्ट आउन साथ आँसु खसालिहाल्ने होइन अनि मेकअपको पनि अलिकति हुन्छ नि त्यो मोमेन्टहरू हेर्दाखेरि चाहिँ जजहरूको त्यो रमाइलो पक्ष देखिन्छ कि अब तयारी गर्नुपर्छ होला नि त हाम्रो लोकगीतको लागि एउटा कुरा नि हजुरले नारीहरू एकदम कोमल हृदयका हुन्छन् भन्ने थाहा छैन आज मलाई तर पुरुष पनि हुन्छन् तर त्यहाँ पुरुषलाई त्यो खिच्दैनन् कि क्यामेराम्यानले रोक्नु तुलनात्मक रूपमा हेर्ने हो भने पुरुषभन्दा महिलाहरू एकदम कोमल हृदयका हुन्छन् त्यसैले त नारी शब्द आफैमा पनि एउटा महान छ होइन त्यसले गर्दाखेरि म झन् एकदम भावुक मान्छे मलाई त सानोतिनो कुराले आँसु झरिहाल्छ होइन त्यसले गर्दा मलाई त्यस्तो प्र्याक्टिसै गर्नु पर्दैन रुनको लागि कसै कुनै
स्याड मोमेन्ट आयो, कसैले कसैको दुःख म देख्न सक्दिनँ, म छिट्टै चाहिँ म सानो कुराले पनि छिट्टै खुसी हुन्छु र सानो कुराले म छिट्टै दुःखी हुने मेरो त्यस्तो खालको नेचर छ। त्यसमा पनि म एकदमै छिटो भावुक हुने मेरो बानी छ। अनि त्यो देखिनलाई मात्रै त्यस्तो देखेको हो, तर वास्तवमा भन्यो भने त्यो एउटा जति पनि ठाउँहरूमा महिलाहरूलाई जुन ब्लेमिङ गरिन्छ नि, त्यो वास्तवमा त्यो चाहिँ गलतै हो जस्तो लाग्छ मलाई। त्यस्तो होइन, त्यो एउटा महिलाहरूको कोमल हृदय भएरै हो। त्यो नारीको त मन कोमल हुन्छ सर, हाम्रो त ढुङ्गाको मन। अब हामीले रुने प्र्याक्टिस गर्नु छ, के छ त सर च्यालेन्ज मोलिरहनु भएको छ? अब यस्तो हो, अब ठाउँ परिवेश अनुसार हुन्छ होइन, अब त्यहाँको माहौल कस्तो बन्छ, त्यो माहौलले चाहिँ क्रिएट गर्ने कुराहरू हुन्छ क्या। जस्तै अब सेन्टिमेन्टल त्यस्तै खालको त्यो माहौलमा त्यही खालको भाव झल्कियो भने मान्छे त सेन्टिमेन्ट भइहाल्छ नि होइन, अभियसली चाहे पुरुष होस् चाहे महिला होस् होइन, त्यसैले त्यो माहौलले क्रिएट गर्ने कुरा हो। जाँदा जाँदै सुनिताजीलाई रामजी सरको मनपर्ने एउटा गीत फरमाइस गर्नु उहाँले गाइदिनुहुन्छ अहिले। सुनिताजीको मनपर्ने गीत तपाईँले गाइसके पछाडि तपाईँलाई पनि सुनिताजीको मनपर्ने गीत त कुनै कुनै होला, तपाईँले भनिसके पछाडि उहाँले गाउनुहुन्छ गीत के अरे त्यो हजुर रिमिक गर्नुभयो है त्यो झम्के फुली जाओस् ल। हुन्छ, यो चाहिँ आदरणीय एकदम वरिष्ठ गायक ध्रुवराज खड्का दाईले यो गीत गाउने मलाई अवसर दिनुभएको, म उहाँप्रति एकदमै आभार व्यक्त गर्दै गीत गाउँछु। झम्के फुली नाकैमा बुलाके यस पाले त घरबारे होलाके, झम्के फुली नाकैमा बुलाके यस पाले त घरबारे होलाके, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, झम्के फुली नाकैमा बुलाके यस पाले त घरबारै होला कि, झम्के फुली नाकैमा बुलाके यस पाले त घरबारै होला कि। आहा, कति राम्रो गीत! आहा, दर्शकहरू अहिले खुसी भइरहनु भयो होला। र तपाईँलाई मनपर्ने रामजी सरको गीत फरमाइस गर्नुहोस्, उहाँले गाउनुहुन्छ। आहा, पछ्यौरी ल पछ्यौरी ल्याउ बहिना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन, ए मन परेको कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बहिना, पछ्यौरी ल्याउ बहिना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। थ्याङ्क यू सो मच। निकै राम्रो गीत, र दुवैजनाले एकअर्कालाई मनपर्ने गीत होइन, तपाईँलाई सुनिताजीको मनपर्ने गीत पनि सुन्यौँ, सुनिताजीलाई रामजी सरको मनपर्ने गीत पनि सुनिहाल्यौँ। अब जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ? हामीले नेपाल आइडलको कुरा गऱ्यौँ, भोइस अफ नेपालको कुरा गऱ्यौँ, तपाईँहरू आबद्ध रहेको नेपाल लोक स्टारको कुराकानी गऱ्यौँ, यो कुराकानी चाहिँ कस्तो लाग्यो? एकदमै रमाइलो भयो। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। filmikura.com मैले हजुरको इन्टरभ्यूहरू चाहिँ एकदम धेरै हेर्ने गर्छु, र हाम्रो नेपाल लोक स्टारको बारेमा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने चाहिँ नेपाल लोक स्टारको मोबाइल एप अनि त्यस्तै गरी नेपाल लोक स्टारको फेसबुक पेजमा पनि यहाँले अझै धेरै जानकारी लिन सक्नुहुनेछ। अब हाम्रो मैले मेरो सुनिता दुलाल फेसबुक पेजमा पनि केही थप जानकारीहरू राख्ने नै छु, र सम्पूर्ण जो चाहिँ प्रतियोगितामा भाग लिन चाहने प्रतियोगी साथीभाइहरूलाई चाहिँ हामी हजुरहरूको ठाउँ ठाउँमा हजुरहरूको सहरमा गाउँमा आउँदैछौँ, सम्पूर्ण एकदम तयारीका साथ रहनुहोला भन्न चाहन्छु, र त्यही नै हो। रामशाला कस्तो लाग्यो कुराकानी? एकदमै खुसी लाग्यो। अब फिल्मी कुरासँग मैले अगाडि पनि कुरा गरेको छु, र यो एकदम झन् यो महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण बेलामा चाहिँ लोक स्टारको बारेमा झन् कुरा गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। फिल्मी कुरालाई धेरै धेरै धन्यवाद। अब हामी सातैवटा प्रदेशमा चाहिँ हाम्रो नेपाल लोक स्टारको टिम आउँदैछ, र हाम्रो यदि पनि नेपाली लोकगीत सङ्गीतलाई यो क्षेत्रमा आउन चाहने जति पनि नवप्रतिभाहरू हुनुहुन्छ, नवकलाकार हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, तपाईँ आउन चाहनुहुन्छ भने अब तपाईँहरूको यो प्रदेशमा सातैवटा प्रदेशमा चाहिँ हाम्रो फर्महरू पुगिसकेको छ,
अथवा हाम्रो सुनिताजीले भन्नुभएको छ नेपाल लोक स्टारको एप्स अथवा नेपाल लोक स्टारको पेजमा गएर पनि तपाईँहरूले त्यो जानकारीहरू पाउन सक्नुहुनेछ। र हामी एकदमै खुसी छौँ र हामी एकदमै तयारीमा छौँ तपाईँहरू समक्ष आउनको लागि र एक्साइटेड पनि छौँ। अब कस्तो हुन्छ होला, अब के हुन्छ होइन, एकदमै एक्साइटेड छौँ किनभने नेपाल आइडल आइसकेको छ। नेपाल आइडलमा भएका जति पनि अब हुन्छ नि कुराहरू, राम्रो नराम्रो पक्षहरू आउँछ नि, द भोइस अफमा पनि आएको छ र हामीलाई पनि त्यो चिन्ता छ। सकेसम्म चाहिँ हाम्रो आम देशमा विदेशमा बस्नुहुने जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ उहाँहरूको चित्त बुझाउने, उहाँहरूको मन बुझाउने त्यो खालको काम हामीबाट पक्कै पनि त्यो कुरा गर्छौँ जस्तो लाग्छ, त्यो कुरा गर्छौँ। चुनौती छ हामी सुन्ता म्याम, राम सर, यहाँहरू गायनमा सधैँ अब्बल स्थानमा रहनुभयो र तपाईँहरू जसको भूमिकामा रहेको कार्यक्रम पनि सफल बनोस् म शुभकामना दिन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू। ज्याकेट पाइन्ट जुत्ता टिसर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी एम्याक्स फेसन वेयर। नेकेड जिन्सको पाइन्ट ग्राउन्ड जिरोका कपडा साथमा टिसर्ट झोला बेल्ट टोपी ज्याकेट पर्स मोजा अन्डरवेयर लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भए। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भए आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा ए म्याक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन।